दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनजागृति टिभी नेपाल। जनजागृति टिभी नेपाल हेरेर बस्नु भएको तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहे। हरेक भिडियोहरू जस्तै आज पनि फरक विषयवस्तुमा हामीसँग फरक वक्ता हुनुहुन्छ र उहाँ राष्ट्रिय पुनर्जागरण अभियानका अभियन्ता एवं लेखक हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न समय र परिस्थिति अनुसारको विषयवस्तुमा आफ्ना विभिन्न लेखहरू लेख्ने गरेको पाइन्छ र ती लेखहरू मध्ये उहाँको एउटा प्रमुख लेखको रूपमा अथवा प्रमुख विषयको रूपमा भौतिकवादलाई उहाँले लिनुभएको छ र त्यही भौतिकवाद लगायतका विभिन्न विषयमा छलफल गर्नको लागि राष्ट्रिय पुनर्जागरण अभियानका अभियन्ता एवं लेखक भुवन कठारियाज्यूलाई हामीले आज हाम्रो यस स्टुडियोमा निम्त्याएका छौं। भुवन कठारियाज्यू, तपाईलाई जनजागृति टिभी नेपाल युट्युब च्यानलमा स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय तपाईले चाहिँ भौतिकवाद लगायतका विभिन्न विषयहरूमा थुप्रै लेखहरू लेख्दै आइराख्नु भएको छ। वास्तवमै भन्ने हो भने तपाई भौतिकवाद विरोधी देखिनुहुन्छ, तर समाजले चाहिँ यही भौतिकवादलाई नै महत्त्व दिइराखेको अवस्था छ। तपाईले चाहिँ त्यसमा किन विरोध जनाइराख्नु भएको छ त? धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न र यो पछिल्लो समस्या अथवा यो पछिल्लो समयमा एकदम सान्दर्भिक प्रश्न पनि हो। यो सन्तुलित पाइएको छ र भौतिकवादले यो समग्र विश्व प्रणालीमै पारेको नकारात्मक प्रभाव र भौतिकवादले निम्त्याएका समस्याहरूको विषयमा मैले उजागर गर्न चाहेको हो। र यो समग्र समस्याहरू अहिले मानव जीवनका जटिलताहरू, मान्छे एक प्रकारको चाहिँ रोग र चाहिँ तनावबाट ग्रसित छ आजको पुस्ता। के त्यो सबै भौतिकवादले गर्दाखेरि रोगबाट ग्रसित हुन पुगेको हो त आजको समाज? सबै भौतिकवादकै प्रभाव हो भने त भन्न सकिँदैन, तर यसको प्रमुख जिम्मेवार कारक तत्त्व भनेको भौतिकवाद नै हो। त्यो कसरी हो, त्यसलाई प्रकाश पारिदिनुहोस् न हामी दर्शकहरू समक्ष। अब त्यो तपाईले भन्नुभयो यी विभिन्न किसिमका रोगहरू लगायतका विभिन्न समस्याहरू चाहिँ भौतिकवादले गर्दाखेरि आउँछ भनेर, के ती सबै समस्याहरू भौतिकवादकै कारणले आएको हो त? अब यस विषयमा भन्नु पर्दाखेरि हेर्नु सर, हजुर, मान्छेको जीवन भनेको के हो, हामीले त्यहाँ जानुपर्छ क्या। सबभन्दा प्रारम्भिक रूपमा मान्छेको जीवन के हो, हाम्रा जीवनका लागि आवश्यक पर्ने कुराहरू के हुन्, हामीले त्यहाँ जानुपर्छ। अब मान्छेको जीवन भनेको मान्छेको आचरण, व्यवहार, जीवन पद्धतिले चाहिँ निर्धारण गर्ने कुरा हो। त्यसका लागि म के भन्छु भने म एउटा शिक्षा, अब शिक्षा भन्ने बित्तिकै यो औपचारिक शिक्षा मात्र होइन, हाम्रो बुझाइ, हाम्रो स्वभाव, हाम्रो आचरण निर्माण र निर्धारण गर्ने स्रोत हो शिक्षा। अब शिक्षाको पहिलो पाठशाला भनेको हाम्रो परिवार, त्यसपछि हाम्रो वरिपरिको पर्यावरण, हामी जहाँ हुर्किन्छौँ, खान्छौँ, बढ्छौँ, हरेक कुरा चरणबद्ध रूपमा सिक्दै हाम्रो जीवनको चाहिँ चरणहरू, उमेर चरणहरू हामी पार गर्दै जान्छौँ। त्यो शिक्षा छ नि, त्यो सबै कुरा जसले हाम्रो स्वभाव र आचरण निर्माण गर्दछ, त्यो नै भौतिकवादबाट सबभन्दा बढी प्रभावित छ। त्यसमा के छ भन्दाखेरि मान्छे आजको दिन शिक्षालाई पहिला त पुँजीकरण गरियो। शिक्षा सिकाइ भन्ने कुरा अर्थव्यवस्था र पुँजीसँग दाजिने कुरै होइन क्या। बढी लगानी गरेर बढी शिक्षा, राम्रो शिक्षा सिकिने भन्ने कुरा हुँदैन क्या। सिकाइ भनेको मूल्यहीन हुन्छ, अमूल्य पनि हुन्छ, मूल्यहीन पनि हुन्छ। अब यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ होइन, त्यस्तो हो। तब चाहिँ समस्या निम्त्यायो। तपाईको विचारमा भौतिकवादले समाज र व्यक्तिको जीवनमा नकारात्मक प्रभाव पारेको छ भन्न खोज्नु भएको हो तपाईले? एकदमै भौतिकवाद गलत छ भनेर भन्नु खोज्नु भएको होइन कि? एकदमै त्यसले चाहिँ नकारात्मक प्रभाव पारेको छ। एकदमै यो कुरालाई म कसरी प्रस्ट्याउन चाहन्छु भने विगत करिब 400 देखि 600 वर्ष यता यो एउटा आधुनिकवादको एउटा चाहिँ यो के भन्छ पुँजीवाद र चाहिँ भौतिकवादको एउटा चाहिँ विश्वमा विकास हुँदै गयो। यसले गर्दाखेरि मान्छेलाई प्रकृतिबाट एकदमै अलग्याउँदै आयो। मान्छेलाई वस्तुवादी मान्छेको प्रकृतिसँगको चाहिँ सम्बन्ध, जबकि प्रकृति हाम्रो जीवन हो, प्रकृतिले नै हामीलाई निर्माण गर्छ। अनि प्रकृतिको एउटा रमाइलो कुरा के छ भने प्रकृतिको एउटा नियम छ, बडो अनमोल नियम।
प्रकृतिले पहिला कुनै पनि जीव अथवा कुनै पनि वस्तुको निर्माण गर्नुभन्दा पहिला त्यो वस्तुलाई यो प्रकृतिमा आफ्नो अस्तित्व कायम राख्नका लागि आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण गर्छ अनि बल्ल त्यो प्राणी त्यो जीवको उत्पत्ति गर्दछ भने प्रकृतिसँग हामी यसरी निकट छौँ। मान्छेलाई यो भौतिकवादी चिन्तनले प्रकृतिबाट अलग्याउँदै ल्यायो। मान्छेभित्रका मानवीय संवेदनाहरू, मान्छेभित्रका इमोसनहरू, आपसी सम्बन्धहरू, सद्भावहरू, चरित्रका कुरा पर्थे, त्योभित्र नैतिकताका कुरा पर्थे, एउटा धर्मका कुराहरू पर्थे। धर्मले जस्तो चाहिँ मान्छेलाई एउटा व्यवस्थित र सुरक्षित जीवन पद्धतिमा बाँधेर उसलाई उसको चाहिँ सफल जीवनयापन गर्न सिकाउँथ्यो। यी सबै कुराहरूबाट मान्छेलाई अलग्याउँदै मान्छेलाई पुँजी र वस्तु केन्द्रित चिन्तनमा ढाल्दै ल्यायो। त्यसले गर्दाखेरि मान्छेको मानसिकता पुरै चाहिँ वस्तुकरण भयो, पुँजीकरण भयो र अनि एउटा यस्ता कन्सेप्टहरू चाहिँ डेभलप हुँदै आए कि यो पृथ्वीमा जोसँग भौतिक वस्तुहरूको उपलब्धता जति बढी छ ऊ त्यति नै सफल मानिने, जोसँग सम्पत्ति र यो चाहिँ पुँजीको मात्रा जोसँग जति बढी छ ऊ त्यति नै उन्नत विकसित मानिने। यसले गर्दाखेरि मानिसहरूमा पुँजी सञ्चयको अनि चाहिँ वस्तु र चाहिँ भौतिक साधनहरूको के अरे सङ्कलनको एउटा प्रतिस्पर्धा चल्यो क्या। त्यसले गर्दाखेरि मानवीय गुणहरू, मानवीय संवेदनाहरू बिस्तारै मान्छेबाट हराउँदै मान्छे कसरी पुँजी र चाहिँ भौतिक रूपमा आफू सम्पन्न हुने भन्ने प्रतिस्पर्धामा मान्छे एकदमै अन्धो भएर होमियो। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, संसारमा जुन देश भौतिक कुराहरूमा विकासको नाममा जुन भौतिकवादलाई मात्रै चाहिँ हेर्ने गरेको छ, अहिले विशेष गरी पाश्चात्य मुलुकहरूबाट विकास भएको यो कन्सेप्ट, जुन देशमा अत्यधिक औद्योगिकरण छ, आधुनिकीकरण भनेको छ, जहाँ कलकारखाना, ठुल्ठुला फ्याक्ट्रीहरू र एकदम कृत्रिम वस्तुहरू, कृत्रिम सेवा सुविधाका चाहिँ साधनहरू, कृत्रिम उपभोग्य वस्तु र साधनहरूको जति बढी चाहिँ विकास भएको छ, ती देशहरूमा नै सबभन्दा बढी रोग, व्याध, तनाव, इभन खाद्यान्न सङ्कटको स्थितिमा आइपुगेको छ अहिले। त्यसको मतलब यी कल कारखानाहरू जो खोलेको छ होइन, विभिन्न कम्पनीहरू खोलेको छ, त्यो पनि नखोल्नु पर्ने भन्ने हो तपाईँको विचार? होइन, त्यो नगर्ने भन्ने होइन। अब त्यसले रोग व्याधि ल्यायो भन्नुहुन्छ होइन। जब विकास हुन्छ तब विनाश हुन्छ भन्ने त हामी तपाईँ सबैलाई थाहा भएको कुरा हो। यही हाम्रो कमजोरी हो। सुन्नुहोस्, जब विकास हुन्छ तब विनाश पनि हुन्छ भन्ने मान्यता बोकेरै हामी विकास गर्न अगाडि बढ्छौँ र हामी विकास सँगसँगै विनाश पनि निश्चित रूपमा गर्छौँ क्या। विकासको अर्थ विनाश होइन नि, विकासको अर्थ विकास मात्रै हो। विकाससँग विनाश हुनु हुँदैन, विनाशको त विपरीत अर्थ हो नि विकास। त्यो त सम्भवै छैन नि। त्यो सम्भव छ। कसरी सम्भव? त्यो सम्भव छ, नभएको त होइन। तर त्यसका लागि नयाँ चाहिँ विकासको अवधारणाहरू, जस्तो हामी दिगो विकासको चाहिँ के अरे अवधारणाहरू, सिद्धान्तहरू अहिले पढ्ने गर्छौँ। त्यो के हो भने मान्छेको चाहिँ सोच, मान्छेको चिन्तनमाथि आक्रमण गर्नका लागि विश्वका केही यस्ता चाहिँ यो शत्रुहरू नै भन्नुपर्छ, यो मानव सभ्यताका शत्रुहरूले नै के गर्छ भने मान्छेलाई आफूलाई अनुकूल हुने, आफ्नो फाइदा अनुकूल चाहिँ यहाँको मान्छेको साइकोलोजी बनाउनका लागि उसले त्यस्ता हत्कण्डाहरू अपनाउँछ। त्यो विकाससँगै विनाश चाहिँ हुँदैन। विकास नै हो, विनाश विकासको विपरीतार्थ शब्द हो। शब्द विपरीतार्थ भए तापनि तपाईँको चाहिँ विकास र विनाश एक अर्काका परिपूरक जस्तै देखिन्छ। जब कुनै पनि ठाउँमा विकास भएको हुन्छ त्यो ठाउँमा विनाश पनि अवश्य भएको देखिन्छ। जस्तै तपाईँलाई म एउटा उदाहरण नै भन्छु। तपाईँको चाहिँ कुनै एउटा जङ्गलबाट रोड काटिरहेको छ भने त्यो जङ्गलमा जुन रोडमा पर्ने बोट बिरुवाहरू छ नि, तिनीहरूलाई काट्नुपर्छ, फडानी गर्नै पर्छ। त्यो फडानी गर्दा जङ्गलको विनाश त भयो नि, तर विकास पनि त हो नि। त्यो जङ्गल कटेर अर्को जुन गाउँ आउँछ त्यहाँसम्म। मैले बुझेँ तपाईँको प्रश्न। तपाईँले भन्नुभयो कि के हो भने अब यसमा के हो भने विकास हामी केलाई भन्ने, कस्तो कुराको के अरे स्थापनालाई हामीले विकास भन्ने। प्रकृति जुन मानिसका लागि अथवा कुनै पनि प्राणीका लागि अथवा यो पृथ्वीमा भएका हरेक वस्तु, हरेक तत्त्वहरूको अस्तित्वका लागि प्रकृति अपरिहार्य हो। र के कुराको चाहिँ स्थापनालाई हामीले विकास भन्ने, समस्या त्यहाँनिर हो क्या। हामीले भौतिक र प्रकृति विरोधी क्रियाकलापहरूलाई मात्रै हामी विकास मान्दै आयौँ क्या। समस्या त्यसमा हो हाम्रो। विकासको अर्थ स्वच्छ पानीको मुहानहरू जोगाउनु पनि त विकास हो नि। हामीले ती पानीका मुहानहरूलाई भत्काएर त्यसमाथि हामीले चाहिँ गाडी कुदाउनुलाई हामीले विकास मान्यौँ।
अब त्यो कुरा के आउँछ भने हाम्रो एउटा चाहिँ प्रायोरिटीको नियम हामीले तोक्नुपर्छ क्या। एउटा हामीले विकासका लागि र हाम्रा आवश्यकताका लागि सबभन्दा प्रमुख प्रायोरिटीमा केलाई राख्ने? हामीले गाडीलाई चाहिँ हाम्रो प्रमुख आवश्यकता मान्ने कि स्वच्छ पिउने पानीलाई हामीले चाहिँ प्रमुख आवश्यकता मान्ने? आज विकासकै कुरा गर्नुहुन्छ भने हाम्रो समाजमा दहीहरू, महीहरू, हाम्रो चाहिँ छाँच पनि भन्छ नेपाली भाषामा, ती कुराहरू चाहिँ पिउने मान्छे पाखे, अशिक्षित, अज्ञानी, अलिकति के अरे तल्लो स्तरको र कोका कोलाहरू, पेप्सी कोलाहरू, फेन्टाहरू र महँगा रक्सीहरू पिउने मान्छे चाहिँ उन्नत, उपल्लो दर्जाको भनेर चाहिँ भन्ने जुन कन्सेप्ट विकास भएको छ नि, हो त्यहीँनिरबाट हामी चुक्छौँ क्या। अब हामी चाहिँ लागौँ, तपाईँले चाहिँ पछिल्लो समय जसरी भौतिकवादको विषयमा लेख्दै हुनुहुन्थ्यो त्यसै गरेर तपाईँले चाहिँ मूल्य र सिद्धान्तको बारेमा पनि के अरे मूल्य र महत्त्वको सिद्धान्तको बारेमा पनि लेख्दै आउनुभएको थियो र यसलाई चाहिँ दर्शकहरूको लागि चाहिँ तपाईँले कसरी पस्किनुहुन्छ? म कसरी हेर्छु भने यी कुराहरूलाई संसारमा हरेक वस्तु एक अर्काका लागि महत्त्व बोकेर आएरै यी वस्तुहरूको जो बीचको जुन सम्बन्ध हुन्छ नि, कम्बिनेसन, हजुर, जस्तो हामी र यो लुगा छौँ नि, लुगाको हामीसितको सम्बन्ध छ र हाम्रो शरीरको यो लुगाका लागि आफ्नै महत्त्व छ। यो लुगा एउटा डल्लो परेर बसेको हुन्छ, यो लुगालाई एउटा निश्चित आकारमा उभिनका लागि हाम्रो शरीरको भूमिका हुन्छ र हाम्रो शरीरलाई आवरण दिनका लागि र सुरक्षा दिनका लागि यो लुगाको जुन भूमिका हुन्छ नि, हो यो बीचको यी दुई बीचको जुन सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध आपसी एकअर्काप्रतिको महत्त्वका कारणले भएको हुन्छ क्या। त्यही भएर म कसरी हेर्छु भने अब यो समग्र हाम्रो यो प्रकृति पर्यावरणको बनावट, यो पर्यावरणमा भएका हरेक वस्तुहरूको आपसी एकअर्काप्रतिको चाहिँ महत्त्वको कारणले चाहिँ यहाँ निर्माण भएका छन्। जस्तो हरेक वस्तुहरू एकअर्काका परिपूरक भएर रहेका हुन्छन्। त्यो अनुसार यसलाई मैले महत्त्व र मूल्यको सिद्धान्त भनेर एउटा के अरे थ्योरी जस्तै मैले चाहिँ यसमा अलिकति खोज र केही लेखन सुरु गरेको करिब केही महिनादेखि म यसमा लागिरहेको छु। मूल्य र महत्त्व भन्ने तपाईँले चाहिँ थ्योरी नै निकाल्दै हुनुहुन्छ। त यो मूल्य र महत्त्व भन्ने जुन तपाईँको थ्योरी जुन तपाईँले लेखिराख्नु भएको छ, यसको वास्तविक आशय अर्थ चाहिँ के हो? छोटोमा भनिदिनुहोस्। अहिले यो थ्योरी कम्प्लिट नै भइसकेको छैन। यसको विषयमा म खोज, अनुसन्धान र अध्ययनहरू गरि नै रहेछु। हजुर, एक चरणमा यसलाई पूर्णता दिएर म यहाँहरू समक्ष उपलब्ध गराउने नै छु। सामान्य अर्थमा बताइदिनुहोस्। सामान्य अर्थमा के हो भने मूल्य, प्राइस भ्यालु थ्योरी क्या। हामी प्रिसियस भयौँ, हामीलाई चाहिँ प्राइससँग केले जोड्यो भन्दाखेरि पुँजीवाद नै। अहिले मान्छेका सम्बन्धहरू हाम्रो जस्तो शिक्षाले नै के भन्छ भने व्हाट इज फादर, व्हाट इज फ्यामिली भनेर पढाउँदैन। हाउ टु अर्न मनी भन्ने कुरामा लक्षित रहेर यो शिक्षा प्रणाली चलिरहेको छ। हेर्नुहोस् है, जबकि म शिक्षालाई एउटा मान्छेको स्वभाव र आचरण निर्माणको साधनको रूपमा हेर्छु, तर अहिले पढ्नका लागि पनि कुन फ्याकल्टी, कुन विषय पढेर बढी पैसा छाप्न सकिने हो, अधिकभन्दा अधिक खर्च गरेर अधिकभन्दा अधिक पैसा आर्जन गर्न सक्ने विधा अथवा संकाय कुन हो, के अरे शिक्षा आर्जनका लागि पनि त्यो हेर्ने मात्रै गरिन्छ भने यसले गर्दाखेरि मान्छेलाई के बनायो भने मूल्य केन्द्रित जनशक्ति निर्माण गर्यो। जस्तो ऊ मान्छेले पैसाका लागि पढेको हो नि त। हाम्रो चाहिँ पढ्नुको पछाडि उद्देश्य के? बढी पैसा आर्जन गर्नु, अरूको भन्दा चाहिँ भौतिक साधनहरू, सम्पत्तिहरू, ब्याङ्क ब्यालेन्सहरू, गाडीहरू, घर बङ्गलाहरू अरूको भन्दा बढी जोड्नु हो भने ऊ जुन इन्टेन्सन बोकेर अगाडि बढेको हो, जुन लक्ष्य बोकेर अगाडि बढेको हो, ऊ त्यही लक्ष्यतर्फ उन्मुख हुने त हो नि। यसले गर्दाखेरि के भइदियो भने मान्छेले सम्बन्धको महत्त्व बिर्सिँदै गयो। मान्छेको चाहिँ केन्द्रमा, हाम्रो चाहिँ चिन्तनको केन्द्रमा पुँजी यानि कि सम्पत्ति रह्यो र मान्छेले सम्बन्धको महत्त्वहरू बिर्सिँदै गयो। प्रकृति मेरा लागि कति अपरिहार्य हो, स्वच्छ पिउने पानी, स्वच्छ अक्सिजन, जुन हाम्रो हरेक सेकेन्ड अक्सिजनको भूमिका निरन्तर एक नासले हामीलाई परिरहन्छ, स्वच्छ हावाको आवश्यकता, त्यसको महत्त्व बिर्सिँदै गयो मान्छे। अनि स्वच्छ पिउने पानी, स्वच्छ आहार विहार, स्वच्छ र स्वस्थ जीवनशैलीको महत्त्व बिर्सिँदै गयो। आफ्नो आमा बुवाप्रतिको चाहिँ सम्बन्ध, छोराछोरीप्रतिको सम्बन्ध,
साथीभाइ अथवा व्यक्ति बीचको जुन एउटा साथीत्व मित्रता र चाहिँ बन्धुत्वको सम्बन्ध हो, ती सबै सम्बन्धहरूलाई उसले एउटा मानिस बीचको सम्बन्ध नसम्झेर मान्छेको आय स्तर हेरेर, उसको चाहिँ सम्पत्तिको पुँजीको स्तर हेरेर मात्रै मान्छेले सम्बन्ध स्थापित गर्न थाल्यो। अवश्य पनि मूल्य र महत्त्व जुन तपाईँले थ्योरीको अध्ययन गर्दै हुनुहुन्छ, खोज गर्दै हुनुहुन्छ र लेख्दै हुनुहुन्छ, यो पूर्ण भइसकेपछि, यो थ्योरीले पूर्णता पाइसकेपछि तपाईँलाई हामी फेरि एकचोटि निम्त्याउनेछौँ। र अब चाहिँ तपाईँलाई म चाहिँ एउटा अर्को प्रश्न गर्न चाहन्छु। स्तर र खुसी के हो, यसको विषयमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, यो पनि दर्शकहरूको लागि पस्किनु। एकैछिन, अब स्तर केलाई भन्ने, कुन कुराको आधारमा स्तर निर्धारण गर्ने? खुसीको सम्बन्ध त हाम्रो आत्मसन्तुष्टिसँग भयो। जब हामी सन्तुष्ट हुन्छौँ, हाम्रो चाहिँ सेटिस्फ्याक्सन नै त्यो के अरे डिलाइटको सोर्स हो, होइन? अब यो पनि कहाँबाट, यसलाई म कहाँ जोड्छु भने यसै थ्योरीको जगमा टेकेर यसलाई हेर्दाखेरि जब हाम्रा मनोकांक्षाहरू अथवा हामीले चाहेको के हो, हामीले के कुरालाई चाहिँ उद्देश्य आकांक्षा बोकेर अगाडि बढिरहेछौँ नि, त्यो कुराको उपलब्धता हुनु, हामीले सोचे अनुरूपको हरेक कुराहरू गर्न सक्नु चाहिँ हाम्रो खुसीसँग जोडिन्छ। र स्तर के कुरालाई भन्ने त हाम्रो धरातल जुनसुकै होस्, आज हामी स्तर मापन गर्ने हाम्रो एउटै स्केल छ, त्यो हो पुँजी नै। जोसँग प्रशस्त ब्याङ्क ब्यालेन्स छ उनै उपल्लो स्तरको हुने, जोसँग ठुलो पद छ उनै उच्च स्तरको हुने, जोसँग ज्ञान छ, जोसँग बौद्धिकता छ, जोसँग एक प्रकारको विद्युत क्षमता छ, उसको कुनै स्तर नै हुँदैन। किन? उसित पुँजी छैन भने ऊ स्तरहीन हुन्छ। जो एउटा नैतिकवान चरित्रको व्यक्ति छ, शिक्षित छ, ज्ञानी छ, राष्ट्र र चाहिँ समाजको हित गर्न सक्ने सामर्थ्य बोकेर हिँडिरहेको छ, उनीहरू स्तरहीन हुन पुग्दछन् पुँजीको अभावमा। भन्यो भने अब यी सबै कुराहरूको निष्कर्ष निचोड निकाल्दाखेरि के हुन्छ भन्दाखेरि आज मान्छेले चारैतिरबाट यी कुराहरूलाई समेटेर ल्याउँदाखेरि स्तरको साधन, स्तरको स्केल पुँजीलाई मात्र बनाइदियो। अब स्तर त आज चाहिँ पुँजीसँग मात्रै सम्बन्धित भयो। मान्छेको सोच, मान्छेको चरित्र, भावना, कुनै कुराले पनि स्तर मापन गर्न सक्दैन आजको समयमा। त्यही भएर म पुँजीवाद र सही स्तर मापन नहुनाले व्यक्ति खुसी पनि नहुन सकेको अवस्था पनि धेरै भयो। एकैछिन है, स्तर र फेरि खुसीको सम्बन्ध खासै छैन है आपसमा। मान्छे खुसी किन हुन्छ? कुनै स्तर नभएको मान्छे पनि त खुसी छैन। सबभन्दा खुसीको छ आज एउटा सन्त, एउटा योगी, जोसित के पनि छैन, उसले भिक्षा मागेर एक छाक खाना खान्छ, सबभन्दा बढी सन्तुष्ट ऊ छ। सन्तुष्ट नै चाहिँ खुसीको साधन हो। जब मान्छे सन्तुष्टै छैन भने करोडौँ अर्बौँका चाहिँ ब्याङ्क ब्यालेन्सले, दर्जनौँ के अरे बङ्गलाहरूले, योगी सन्तहरूको पनि आफ्नो आफ्नै भित्र स्तर हुन्छ होला नि। अब त्यो स्तर फेरि भिन्न कुरा हो। मैले यो खुसी र स्तरको विषयमा बोल्नु पर्दाखेरि कि स्तर राम्रो भएर खुसी मिल्ने हो कि खुसी भएपछि स्तर मिल्ने हो? अब यो विषयमा के भन्नुहुन्छ? अब यसलाई म कसरी हेर्छु भन्दाखेरि अब यो पुँजीवादी दृष्टिकोणले हेर्ने हो। आजको समाजको, आजको चाहिँ यो विश्व व्यवस्थाको जगमा टेकेर हेर्दाखेरि यो बडो चाहिँ हास्यास्पद सम्बन्ध छ यो खुसी र स्तर बीचको। मान्छे जब एउटा स्तरहीन अवस्थामा हुन्छ, ऊ एउटा स्तर बनाउनका लागि दुःख गर्छ। मतलब ऊ खुसी छैन, दुःख गर्छ, सङ्घर्ष गर्छ, विभिन्न प्रकारका। खुसी त उसले हुनै पाएको छैन। सन्तुष्टि नै चाहिँ सन्तुष्टि र खुसी त उसले पाएकै छैन। अब त्यो जग्गाबाट टेक्दै जाँदाखेरि जब ऊ एउटा यो आजको के अरे मानव चिन्तनले मानेको स्तर बनाउँदै जान्छ नि, त्यति नै उसको खुसी र सन्तुष्टि घट्दै घट्दै घट्दै। किनभने पुँजीवादले मान्छेको सन्तुष्टिको निर्धारण गरिदिएको छैन क्या। हामीले कति कुराहरूको उपलब्धि भइसकेपछि हामी पूर्ण भएको मान्ने त, त्यसको चाहिँ निर्धारण पुँजीवादमा छैन। यो असीमित छ, यो अनन्त छ, इन्फाइनाइट छ। यसले गर्दाखेरि मान्छे खुसी हुनका लागि स्तर बनाउने होडबाजीमा, स्तर बनाउने प्रतिस्पर्धामा माथि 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 पुग्दै जाँदाखेरि ऊ त्यति नै दुखी, त्यति नै रोगी, त्यति नै मानसिक शारीरिक रूपमा अशान्त र अपाङ्ग हुँदै जान्छ। हेर्नुहोस् अहिले, हेर्नुहोस्
उदाहरणका लागि विश्वका जो सबभन्दा बढी सम्पन्न, सबभन्दा बढी विकसित र धनी राष्ट्रहरू छन् नि, त्यही सबभन्दा बढी क्यान्सर, डिप्रेसन जस्ता भयावह रोगहरूको चाहिँ शिकार भएर बसेका छन्। यो हेर्दाखेरि के देखिन्छ भने बरु यो खुसी र पुँजीवादको अथवा यो खुसी र चाहिँ जुन स्तरको सम्बन्ध भन्नुभएको छ त्यो हास्यास्पद छ आजको परिवेशमा, आजको कन्टेम्पोरेरी चाहिँ यो सिचुएसनमा टेकेर हेर्दाखेरि। त्यही भएर अब मान्छे सबभन्दा खुसी र सबभन्दा सन्तुष्ट, सबभन्दा शान्त कहाँ छ भन्दाखेरि ऊ जो प्रकृतिको नजिक छ, जो वास्तविकताको नजिक छ, जो यो कृत्रिमताभन्दा पर छ, त्यो नै वास्तविकता हो। कृत्रिमता त वास्तविक होइन नि, त्यो त बनाइएको हो। जो स्वतः बनेको त्यो वास्तविक हो नि। जो वास्तविक प्राकृतिक संसारमा छ, प्रकृतिको नजिक छ, अध्यात्मको नजिक छ, सत्यको खोजीमा प्रकृतिको काखमा छ, त्यो व्यक्ति सबभन्दा बढी शान्त, सबभन्दा बढी खुसी र सम्पन्न छ भन्ने प्रश्न तपाईँ दर्शकहरूलाई बताइ। राष्ट्रिय पुनर्जागरण अभियान खासमा विश्व केन्द्रित होइन। हजुर, अब यो समाजलाई, मान्छेको जीवनलाई, राष्ट्रलाई हेर्ने एउटा छुट्टै दृष्टिकोण, बुझ्ने एउटा छुट्टै चिन्तन प्रणाली चाहिँ राष्ट्रिय पुनर्जागरण अभियान हो भन्नुभयो। वास्तवमै तपाईँ राष्ट्रिय पुनर्जागरण अभियानको अभियन्ता पनि हो र तपाईँले चाहिँ यो राष्ट्रिय पुनर्जागरण अभियान के को लागि हो र राष्ट्रिय पुनर्जागरण अभियानले नेपालीहरूको लागि के गर्दैछ, नेपालीहरूलाई यसबाट के फाइदा हुँदैछ, यसको विषयमा पनि थोरै भनिदिनुहोस् न। राष्ट्रिय पुनर्जागरण अभियानका संस्थापक, राष्ट्रिय पुनर्जागरण अभियानका केन्द्रीय संयोजक आदरणीय भरत दाहाल सर एउटा आजको तत्कालीन यो असन्तुलित र यो एक्सपायर भइसकेको विश्व व्यवस्था भन्छौँ कि हामी, यसको विकल्प दिने सामर्थ्य राख्न सक्ने एउटा उहाँ दार्शनिक हो, उहाँ एकजना मात्रै। अब राष्ट्रिय पुनर्जागरण अभियानको शब्दबाटै केही कुराहरू झल्किन्छ। जस्तो आजको विश्व व्यवस्था, अब कता कता मान्छेले तेस्रो विश्वयुद्ध सुरु भइसक्यो भन्छ, कतिपय विद्वानहरूले, विज्ञहरूले कोरोना तेस्रो विश्वयुद्धको सुरुवाती चरणको एउटा त्यो पनि चाहिँ बायो वेपन नै हो भनेर पनि विभिन्न तथ्यहरू प्रस्तुत गरेर भनिराख्नु भएको छ। यो हेर्दाखेरि के हो भने आजको सामाजिक व्यवस्था, आजको विश्व व्यवस्था यो दोस्रो विश्वयुद्धपछि सुरु भएका केही सिद्धान्तहरू, अब भएका भन्ने कि त्यो एउटा योजनाबद्ध रूपमा सुरु गरिएका पाश्चात्य मुलुक, युरोप, अमेरिका र बेलायत, पश्चिमी मुलुकहरू, साम्राज्यवादी शक्तिहरूले एउटा भूमण्डलीकरण, नवोदारवाद, खुला बजार अर्थतन्त्र, उत्तर आधुनिकतावाद जस्ता केही सिद्धान्तहरू लागू गर्दै आए। यसले के गर्यो भन्दाखेरि विश्वलाई भूमण्डलीकरण त गर्यो, तर विश्व कब्जा गर्ने, पुरै चाहिँ पृथ्वीमाथि आफ्नो स्वामित्व कायम गर्ने जुन पश्चिमा साम्राज्यवादी रणनीति थियो, त्यो रणनीतिको यो पुरै विश्वलाई नै अलग थलग बनाउने रणनीति विरुद्ध खास गरी पुनर्जागरण अभियान प्रस्तुत भइरहेको छ। र अब त्यो कुनै सम्प्रदाय केन्द्रित, कुनै विश्वको कुनै किता विरोधी मात्रै पनि होइन। पुनर्जागरण अभियान समग्र आजको विश्व व्यवस्था असफल, असन्तुलित सिद्ध करिब करिब भइसकेको छ र यसलाई फेरि कसरी नयाँ सम्भावना, नयाँ विश्वलाई कसरी चाहिँ सन्तुलित रूपमा अगाडि बढाउने भनेर एउटा विकल्प दिन सक्ने बृहत कन्सेप्ट, एउटा विचारधारा, न्यू स्कुल अफ थट र नयाँ दृष्टिकोण हो पुनर्जागरण अभियान। धेरै धेरै धन्यवाद भुवनजी। तपाईँले चाहिँ एउटा राष्ट्रिय पुनर्जागरण अभियानको अभियन्ता भएर केवल राष्ट्रिय पुनर्जागरण अभियानको बारेमा मात्र नभएर विभिन्न अन्य भौतिकवाद, मूल्य र महत्व, स्तर र खुसी लगायतका विषयमा चाहिँ तपाईँले प्रकाश पारिदिनु भयो हाम्रा दर्शक श्रोताहरू समक्ष। यसै गरी तपाईँलाई हामी पुनः यही विषयवस्तु लगायतका अन्य थुप्रै विषयवस्तुहरूमा छलफलको लागि बोलाउने नै छौँ। तपाईँको आगामी यात्रा सफल रहोस्, जीवन शुभ बनोस्। अहिलेलाई भने हामी यस जनजागृति टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूबाट बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अमूल्य अवसरका लागि। धन्यवाद।